मेजरमेन्ट अफ रिस्क एनालाइसिस गरेर हामीले एउटा इक्जाम्पल फो गरेर मैले एउटा क्वेसन गराएको थिएँ। यति गराएर छोडेको थिएँ। अब आज मैले एउटा प्रोबाबिलिटी नदिएको केस, हिजो हामीले प्रोबाबिलिटी दिएको केसमा एक्सपेक्टेड रेट अफ रिटर्न, स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि आएर हामीले कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेसन गरेका थियौँ। आज मैले प्रोबाबिलिटी नदिएको केसमा कसरी गर्ने त? प्रोबाबिलिटी नदिएको केसमा एउटा इक्जाम्पल गराएको छु यहाँ। जस्तै द रिटर्न अफ स्टक ए ओभर 5 year पिरियड आर गिभन बिलो। स्टक ए को 5 वर्षको पिरियडको रेट अफ रिटर्न दिएको छ। इयर 2013, 14, 15, 16, 17 को रेट अफ रिटर्न 10%, 20%, 30%, 20% र 10% यसरी दिएको छ। हाम्रो क्यालकुलेट एभरेज रिटर्न भन्छ, स्ट्यान्डर्ड डेभिएसन एन्ड कोफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए भन्नु भन्यो। हिजो हामीले यस्तै क्वेसनमा हामीले प्रोबाबिलिटी दिएको केसमा एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन, कोफिसिएन्ट अफ भेरिएसन र भेरिएन्स निकालेका थियौँ अथवा स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरको भ्यालु निकालेका थियौँ। अब प्रोबाबिलिटी दिएन भने कसरी निकाल्ने यही केसमा? यसमा हामीले दिएको इन्फर्मेसन अनुसार पहिला फर्मुला टिप्दै जान्छौँ। फर्मुलाले जे कुरा माग्छ टेबलमा त्यही बनाउँछ हामी। जस्तै पहिला राख्यौँ हामीलाई सल्युसनमा इयर भनेर राख्यौँ 2013, 2014, 15, 16, 17 टोटल नम्बर अफ इयर n इक्वल टु 5 भयो। अब प्रोबाबिलिटी दिएन भने यनलाई युज गर्ने हो हामीले। रिटर्न अफ स्टक ए आरए 10%, 20, 30, 20, 10% गर्दा हामीलाई यो दिएको थियो टोटल रिटर्न अफ स्टक ए ड्युरिङ द 5 year पिरियड, द्याट इज समेसन आरए भनेको 5 वर्षको पिरियडमा टोटल रिटर्न कति भयो भन्दा 90% भनेर हामीले निकालेका छौँ। अब हामीलाई दिएको इन्फर्मेसन यति छ, यो दुईटा पार्ट चाहिँ हामीले फर्मुला लेख्दै जान्छौँ। फर्मुलाले जे कुरा माग्छ त्यो बनाउने। अब एमा भनेको चाहिँ एभरेज रिटर्न अफ एसेट ए आर बार ए निकाला भनिरहेछ। एभरेज रिटर्न अफ एसेट ए आर बार ए निकाल्दा प्रोबाबिलिटी दिएको केसमा हामीले आर बार ए इक्वल टु समेसन आर ए डिभाइड बाई एन अथवा 1/n इन्टु समेसन आर ए गर्ने हो। 1/n इन्टु समेसन आर ए, समेसन टी इक्वल टु 1 n सम्मको जोड गर भनेको छ। टी पहिलो बिगिनिङ पिरियड भनेको 2013, n लास्ट पिरियड भनेको 2015, n टोटल 5 वर्षको जोड भनिरहेछ आरटी। आरटी अथवा आरए इक्वल टु 90 छ। सो 1/n भनेको 1/5 हो इन्टु 90 गर्दा 90 डिभाइड बाई 5 यो गर्दा 18% भनेर निकाल्यो भने टोटल 5 वर्षको एभरेज रेट अफ रिटर्न अफ स्टक ए इक्वल टु 18%। प्रोबाबिलिटी नदिएको केसमा। प्रोबाबिलिटी दिएको भए समेसन आरए इन्टु पी गर्थ्यो। अब सेकेन्डमा स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भन्छ। स्ट्यान्डर्ड डेभिएसन प्रोबाबिलिटी नदिएको केसमा हाम्रो फर्मुला स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए सिग्मा ए इक्वल टु रूट अंडर समेसन आर ए माइनस आर बार ए को स्क्वायर डिवाइड बाई n माइनस 1 इफ प्रोबाबिलिटी इज नट गिवन। फर्मुला यो छ प्रोबाबिलिटी नदिएको अवस्थामा। अब आर ए माइनस आर बार ए गर, त्यसपछि आर ए माइनस आर बार ए को स्क्वायर भ्यालु निकाल र त्यसको समेसन निकाल है भनेर भन्छ। अब आर ए हामीलाई दिएको छ 10, 20, 30, 20, 10। आर बार ए भर्खरै निकाल्यौँ 18%। पहिला त रिटर्न अफ एसेट आर ए बाट आर बार ए घटाउँछौँ, त्यो कोलम बनायौँ आर ए माइनस आर बार ए। आर ए हामीलाई 10 जस्तै पहिलो 10 माइनस 18 माइनस 8%, 20 माइनस 18 2%, 30 माइनस 18 12%, 20 माइनस 18 2%, 10 माइनस 18 माइनस 8%। अब हामीलाई चाहिएको आर ए माइनस आर बार ए को स्क्वायर इन्टु स्क्वायरको समेसन चाहिएको। अब माइनस 8 को स्क्वायर आर ए माइनस आर बार ए माइनस 8 2 12 2 माइनस 8 निकालेका छौँ। अब यसैको स्क्वायर भ्यालु निकाल्छौँ। माइनस 8 को स्क्वायर 64, 2 को स्क्वायर 4, 12 को स्क्वायर 144, 2 को स्क्वायर 4, माइनस 8 को स्क्वायर 64। टोटल हाम्रो भ्यालु समेसन आर ए माइनस आर बार ए को स्क्वायर इक्वल टु 280 भनेर निकाल्यो। अब तल फर्मुलामा राख्यौँ।
फर्मुलाको भ्यालुमा रूट अन्डर समेसन आरए माइनस आर बार ए स्क्वायर डिभाइड बाई एन माइनस 1 भनेकोमा रूट अन्डर 280 डिभाइड बाई 5 माइनस 1 एन इक्वल टु 5 छ माइनस 1 गर्दा 8.366% भनेर निकाल्यो। अब कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए निकाल्दैछौँ सीबी। कोएफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए सीबी ए इक्वल टु सिग्मा ए डिभाइड बाई आर बार ए। सिग्मा ए भर्खरै निकाल्यौँ 8.366%, 8.366% डिभाइड बाई आर बार ए 18% इक्वल टु 0.465, that is 46.5% यो निकाल्यो। अब लास्ट भेरिएन्स सोधेको थिएन, भेरिएन्स निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। भेरिएन्स अफ स्टक ए सिग्मा स्क्वायर ए इक्वल टु सिग्मा ए इन्टु सिग्मा ए, अथवा 8.36 को स्क्वायर गर्दा पनि हुन्छ डाइरेक्ट, अथवा 8.36 इन्टु 8.36 गर्यो, त्यो गर्दा 69.98 भनेर स्क्वायर पर्सेन्टेजमा भ्यालु निकाल्यो। यसरी हिजोको केसमा हामीले प्रोबेबिलिटी दिएको केसमा एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकालेको थियौँ भने आजको केस जब हामीलाई प्रोबेबिलिटी दिएको हुँदैन, हिस्टोरिकल डेटा दिन्छ, पास डेटा, नम्बर अफ पिरियड र पास रेट अफ रिटर्न दिन्छ, त्यो अवस्थामा हामीले एभरेज रिटर्न, जसलाई हामी मिन रिटर्न भन्ने भन्छौँ, स्ट्यान्डर्ड डेभिएसन, कोएफिसिएन्ट अफ भेरिएसन यो वेबाट क्याल्कुलेसन गर्छौँ। यस, यहाँ कसैलाई केही कन्फ्युज छ भने सोध। हेलो, टपिकमा गएँ। हिजो हामीले यहाँसम्म गरेका थियौँ। यो इक्जाम्पल तिमीले हेर्नु, इक्जाम्पल 5। म आज पोर्टफोलियोको पार्टमा जान्छु। अब कन्सेप्ट अफ पोर्टफोलियो इन्भेस्टमेन्ट। कन्सेप्ट अफ पोर्टफोलियो इन्भेस्टमेन्टमा हामी पहिला त पोर्टफोलियोलाई डिफाइन गर्छौँ। हामी इन्भेस्टमेन्ट किन गरिन्छ भन्दा रिटर्नको लागि गरिन्छ। रिटर्न कहिले प्राप्त हुन्छ? हाम्रो फ्युचरमा प्राप्त हुन्छ, अथवा इन्भेस्टमेन्ट टेक प्लेस टुडे बट रिवार्ड अर रिटर्न कम्स इन फ्युचर। फ्युचर अलवेज अनसर्टेन, देयरफोर एभ्री इन्भेस्टमेन्ट इन्क्लुड्स सम लेभल अफ रिस्क भनेको थियौँ। अब इन्भेस्टमेन्ट गर्ने केसमा अहिले हामीले सिंगल एसेट इन्भेस्टमेन्ट, कुनै पर्टिकुलर एसेट ए, पर्टिकुलर एसेट बी मा लगानी गर्दा त्यसको रेट अफ रिटर्न कति हुन्छ, टोटल रिस्क कति हुन्छ, रिलेटिभ रिस्क कति हुन्छ भनेर निकाल्यो। अब हामीले कम्बाइन इन्भेस्टमेन्ट, जब इन्भेस्टरले आफूसँग भएको टोटल इन्भेस्टेबल फन्डलाई दुई वा दुईभन्दा बढी एसेटहरूमा इन्भेस्टमेन्ट गर्छ भने त्यस्तो इन्भेस्टमेन्टलाई पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छौँ। यसको मेन अब्जेक्टिभ भनेको इन्भेस्टरले आफूसँग भएको इन्भेस्टमेन्टको रिस्कलाई मिनिमाइज गर्ने अब्जेक्टिभ र रिटर्नलाई म्याक्सिमाइज गर्ने अब्जेक्टिभ लिएर यदि फन्डलाई डाइभर्सिफाइड गरेर 2 or more than 2 एसेटमा इन्भेस्टमेन्ट गरिन्छ भने त्यो पोर्टफोलियो इन्भेस्टमेन्ट। यसको मेन अब्जेक्टिभ भनेको रिस्क मिनिमाइजिङ गर्ने प्रोसेसको लागि गरिन्छ। र यो पोर्टफोलियोको कन्सेप्ट ह्यारी मार्क्वेजले 1952 मा प्रोपाउन्ड गरेको कन्सेप्ट हो, जसले 1990 मा गएर नोबेल प्राइज पाएको छ इकोनोमिक्समा। द कन्सेप्ट अफ पोर्टफोलियो was proposed by Harry Marquez, M. Marquez in 1952. It is simply the combination of 2 or more than 2 assets. यदि हामीसँग भएको एसेटलाई दुई वा दुईभन्दा बढी एसेटहरूमा फन्डलाई दुई वा दुईभन्दा बढी एसेटमा इन्भेस्टमेन्ट गर भन्छ। इट इज द ग्रुप अफ सेक्युरिटिज। पोर्टफोलियो इन्भेस्टमेन्ट भनेकै ग्रुप अफ सेक्युरिटिज, कम्बिनेसन अफ डिफरेन्ट सेक्युरिटिज। The concept of portfolio is based on not putting all egg in one basket. यो कुन कन्सेप्टसँग बेस्ड छ भने don't put all egg in one basket, don't invest all fund in one sector. एउटै सेक्टरमा सबै फन्ड लगानी नगर, एउटै बास्केटमा सबै एगहरू नराख। यसले रिस्क क्रिएट गर्छ, रिस्क हाई हुन्छ। त्यसका रिस्कलाई मिनिमाइज गर्ने हो भने हामीसँग भएको टोटल इन्भेस्टेबल फन्डलाई कुनै एउटा सेक्टरमा मात्र इन्भेस्टमेन्ट नगरेर दुई वा दुईभन्दा बढी सेक्टर, दुई वा दुईभन्दा बढी सेक्युरिटिजमा इन्भेस्टमेन्ट गराई, डाइभर्सिफाइड गराई फन्डलाई भन्नुहुन्छ। द मेजर अब्जेक्टिभ अफ द पोर्टफोलियो इज मिनिमाइज द रिस्क एन्ड म्याक्सिमाइज द रिटर्न।
भनेको यो पोर्टफोलियो यसरी पोर्टफोलियो बनाएर अथवा दुई वा दुईभन्दा बढी एसेटहरुमा इन्भेस्टमेन्ट गर्ने प्रपोज भनेको बेसिकली रिस्कलाई मिनिमाइज गर्ने र रिटर्नलाई म्याक्सिमाइज गर्ने अब्जेक्टिभबाट यो यस्तो खालको इन्भेस्टमेन्ट गरिन्छ। अब यस्तो दुई वा दुईभन्दा बढी एसेटमा लगानी गर्दा त्यो पोर्टफोलियो इन्भेस्टमेन्टको रिटर्न र रिस्क कसरी क्याल्कुलेसन गर्ने त? अब त्यसैलाई पहिलो भनेका छौं, हामी जब हामीसँग भएको टोटल फन्डलाई दुई वा दुईभन्दा बढी सेक्युरिटिजहरुमा एउटा सर्टेन प्रोपोर्सनको आधारबाट इन्भेस्टमेन्ट गर्छौं, दुई वा दुईभन्दा बढी सेक्युरिटिजमा डाइभर्सिफाइड गर्छौं अथवा फन्डलाई डाइभर्सिफाइड गर्छौं, त्यो अवस्थामा पोर्टफोलियो एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने त? अथवा पोर्टफोलियो एक्सपेक्टेड रिटर्न भनेको के त भने हामीले बनाएको पोर्टफोलियोमा इन्क्लुड भएका एसेटहरुको वेटेड एभरेज रेट अफ रिटर्न नै पोर्टफोलियो एक्सपेक्टेड रिटर्न हो। अब पहिला त पोर्टफोलियो एक्सपेक्टेड रिटर्नलाई डिफाइन गर्यौं। एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो ERP, the expected return on the portfolio is the total return of portfolio. It is simply the weighted average expected return of individual asset in the portfolio. It is calculated as follows. एउटा पोर्टफोलियोमा इन्क्लुड भएका इन्डिभिजुअल एसेटहरुको वेटेड एभरेज रेट अफ रिटर्न नै पोर्टफोलियो रिटर्न हो है भन्नु छ। पोर्टफोलियो रिटर्न निकाल्दा जस्तै हामीले यहाँ फर्मुला डेभलप गर्यौं, ERP, expected return of portfolio is equal to W1 into ER1 plus W2 into ER2 plus WN into ERN। यदि हामीले nth नम्बरसम्मको सेक्युरिटीलाई इन्क्लुड गरेर पोर्टफोलियो इन्भेस्टमेन्ट गर्यौं भने हामीले निकाल्ने एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो भनेको त्यसको रेस्पेक्टिभ एसेटको वेट र रेस्पेक्टिभ एसेटको एक्सपेक्टेड रिटर्नलाई मल्टिप्लाई गरी सम अफ भ्यालु निकाल्छौं, त्यो नै एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। यदि तिम्रो पोर्टफोलियोमा तीनटा एसेट मात्र छ, एसेट ए, एसेट बी, एसेट सी, तीनटा एसेटमा लगानी गरेर पोर्टफोलियो इन्भेस्टमेन्ट गर्यौ भने त्यो पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने त? WA into R bar A plus WB into R bar B plus WC into R bar C। R bar C, R bar A, R bar B भन्ने ठाउँमा ERA, ERB, ERC पनि लेख्न सकिन्छ। भने W भनेको वेट हो अथवा प्रोपोर्सन अफ अमाउन्ट इन्भेस्टमेन्ट इन इच एसेट हो। तल वेयरमा W1 WN is equal to weight of asset 1 to N अथवा प्रोपोर्सन अफ अमाउन्ट इन्भेस्टमेन्ट इन एसेट 1 to N। हामीले इन्भेस्टमेन्ट गर्ने एसेटहरुको प्रोपोर्सनलाई वेटले इन्डिकेट गरिन्छ, जसमा हामीले जस्तै दुईटा एसेटमा लगानी गर्यौं ए र बी मा, हामीलाई वेट दिएको छैन, अमाउन्ट मात्र इन्भेस्टमेन्ट दियो। ए मा 3000 लगानी गर्यौं, बी मा 70,000 लगानी गर्यौं। टोटल इन्भेस्टमेन्ट ए र बी मा गरेर हाम्रो 10,000 छ। भने कति कति प्रोपोर्सनमा लगानी गर्यौं त भन्दा हामीसँग अभाइलेबल फन्ड टोटल 10,000 रहेछ, जसमा ए मा 3,000, बी मा 7,000 गर्यो भने वेट अफ ए WA is equal to 3,000 divided by 10,000 गर्दा 0.3, that is 30%. Weight of B WB is equal to 7,000 divided by 10,000, that is 0.7, 70%। यसरी वेट निकाल्छौं। भने पोर्टफोलियोमा इन्क्लुड भएका एसेटहरुको टोटल वेट चाहिँ 1 अथवा 100% हुनुपर्छ, डेसिमल फिगरमा 1 जोड्दा, र पर्सेन्टेजमा टोटल एसेटको वेट 100% हुनुपर्छ। ER1 ERN is equal to expected return of asset 1 to N। एसेट 1 देखि N सम्मको एसेटहरुको एक्सपेक्टेड रिटर्न, टोटल वेट अफ पोर्टफोलियो एसेट is equal to W1 plus WN plus WN is equal to 1 or 100%। जतिवटा एसेट पोर्टफोलियोमा इन्क्लुड छ ती एसेटहरुको टोटल वेट चाहिँ 100% अथवा 1 हुनुपर्छ है भन्नुहुन्छ। यसैको एउटा एक्जाम्पल छ, एक्जाम्पल नम्बर 6 मा हेर। एक्जाम्पल 6 मा अ पोर्टफोलियो कन्सिस्ट अफ 3 इन्भेस्टमेन्ट, तीनवटा इन्भेस्टमेन्टको पोर्टफोलियो बनाएको छ, तीनवटा एसेटहरुको अथवा पोर्टफोलियो इन्भेस्टमेन्ट गरिरहेका छौं। द प्रोपोर्सन अफ फर्स्ट इन्भेस्टमेन्ट, पहिलो एसेटको प्रोपोर्सन हैज 50%, भनेको
0.5 जहिले पनि वेटलाई हामी पोइन्टमा राख्छौं टोटल 50% चाहिँ फर्स्ट इन्भेस्टमेन्टमा लगानी गरेछ एन्ड प्रोड्युस 20% रिटर्न फर्स्ट इन्भेस्टमेन्टको एक्सपेक्टेड रिटर्न 20% छ द प्रोपोर्सन अफ सेकेन्ड इन्भेस्टमेन्ट हैज 25% दोस्रो एसेटमा 25% इन्भेस्टमेन्ट गरिन्छ भने एक्सपेक्टेड रिटर्न अफ सेकेन्ड इन्भेस्टमेन्ट इज इक्वल टु 8% दिएको छ 8%। अब दुईटा एसेटमा गरेर टोटल 75% लगानी गरिसकेपछि भने बाँकी अझै 25% छ रिटर्न एन्ड प्रोपोर्सन अफ थर्ड इन्भेस्टमेन्ट 25% प्रोड्युस minus 12% रिटर्न थर्ड इन्भेस्टमेन्टमा 25% लगानी गरिन्छ दैट इज वेट अफ थर्ड इन्भेस्टमेन्ट इज इक्वल टु 25% रिटर्न minus 12%। अब वेटलाई यसरी राख्यौं weight of first asset W1 is equal to 50%, that is 0.5. Weight of second asset W2 is equal to 25%, that is 0.25. Weight of third asset W3 is equal to 25%, that is 0.25. Total weight, तीनटा asset को total weight 1 or 100%. 1 देखिन्छ percentage मा 50 plus 25 plus 25 गर्दा 100% देखियो र तीनवटै asset को expected return पनि दिएको छ। First asset को expected return ER1 is equal to 20%. Second asset को expected return ER2 is equal to 8%. Third asset को expected return ER3 is equal to minus 12%. अब हामीलाई सोधेको expected return of portfolio निकाला भन्छ। तीनवटा एसेट को पोर्टफोलियो बनाइराछौं भन्ने तीनवटा एसेट को weighted average rate of return नै पोर्टफोलियो expected return हुन्छ। अब हामीले तल निकाल्यौं portfolio expected return ERP is equal to W1 into ER1 plus W2 into ER2 plus W3 into ER3 हामीलाई expected return पनि दिएको छ weight W पनि दिएको छ। फर्स्ट एसेट को weight 0.5 into first asset को return 20% plus second asset को weight 0.25 into second asset को return 8% plus third asset को weight 0.25 into third asset को return minus 12% bracket में minus 12% गर्दा expected return of portfolio investment is equal to 9% भनेर निकाल्यो। यो नै हाम्रो weighted average expected return of portfolio जुन पोर्टफोलियो तीनवटा एसेट फर्स्ट एसेट सेकेन्ड एसेट थर्ड एसेट को इन्भेस्टमेन्टबाट हामीले क्रिएट गरेको पोर्टफोलियो थियो। यस अब यसमा के कन्फ्युज छ भने यो एक्जाम्पलमा कसैलाई के कन्फ्युज छ यसमा हामी कोभेरियन्स र कोरिलेसन पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको पार्ट गर्छौं। अब पोर्टफोलियो रिस्क भने पोर्टफोलियो रिस्क हामीले रिस्कमा पोर्टफोलियोमा पनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो कोएफिसिएन्ट अफ भेरिएसन पोर्टफोलियो भेरिएन्स नै निकाल्ने हो तर पोर्टफोलियो रिस्कलाई इफेक्ट गर्ने मेजर फ्याक्टर भनेको दुई वा दुई भन्दा बढी एसेटहरु जुन पेयर्स अफ एसेट को कम्बिनेसन हुन्छ अथवा हाम्रो रिलेशनशिप हुन्छ त्यो रिलेशनशिप अथवा कोभेरियन्सले टोटल पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनलाई इफेक्ट गर्छ। त्यसै कारण गर्दा पोर्टफोलियो एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्दा अगाडि भेरिएन्स र कोभेरियन्सलाई हामी यहाँ डिस्कसनमा ल्याउँछौं। पोर्टफोलियो रिस्क मेजरमेन्टमा पहिलो पार्ट कोभेरियन्स भन्छ। कोभेरियन्स भनेको दुई वा दुई भन्दा बढी एसेटहरुको कम्बाइन्ड डेभिएसन अथवा रिटर्नहरुको मुभमेन्टलाई मेजरमेन्ट गर्ने टुल्सको रूपमा कोभेरियन्सलाई युज गरेको छ। The covariance is an absolute measure of the degree of association between the return of pairs of security. Pair of securities भनेको जोडी securities। हामीले दुईटा एसेटहरु बीचको मात्र कोरिलेसन कोभेरियन्स निकाल्छौं यहाँ। जस्तै पेयर अफ सेक्युरिटी ए र बी को पोर्टफोलियो बनायो भने ए र बी को कोभेरियन्स कति ए र बी को कोरिलेसन कति ए बी सी तीनटा एसेटको हामी पोर्टफोलियो बनायो भने दुई दुईवटाको पेयर्स ए र बी को पेयर्स को कोभेरियन्स कोरिलेसन कति हुन्छ ए र सी को पेयर्स को कोभेरियन्स र कोरिलेसन कति हुन्छ बी र सी को पेयर्स को कोभेरियन्स र कोरिलेसन कति हुन्छ पेयर अफ एसेट को मात्र निकाल्छौं हामीले। कोभेरियन्स इज डिफाइन्ड एज द एक्सटेन्ट टु व्हिच टु र्यान्डम भेरिएबल मुभ टुगेदर ओभर टाइम। दुईटा र्यान्डम भेरिएबलहरु
एउटै समयमा कसरी मुभमेन्ट भइरहेछ त त्यो मुभमेन्टलाई मेजरमेन्ट गर्नको लागि कोभेरियन्स युज गर्छौँ र भ्यालु अफ कोभेरियन्स मे बी पोजिटिभ नेगेटिभ अर जिरो यसको भ्यालु पोजिटिभ हुन सक्छ नेगेटिभ हुन सक्छ अथवा जिरो हुन सक्छ अब पोजिटिभ भ्यालु आयो भने के हुन्छ त पोजिटिभ भ्यालु आयो भने दुईटा एसेटहरू एउटै डाइरेक्सनमा मुभमेन्ट छ जस्तै ए को रिटर्न बढ्यो भने बी को पनि बढ्छ ए को रिटर्न घट्यो भने बी को पनि घट्छ त्यो कुरालाई इन्डिकेट गर्छ पोजिटिभ कोभेरियन्सले नेगेटिभ कोभेरियन्सले दुईटा एसेटहरू अपोजिट डाइरेक्सनमा मुभमेन्ट भइरहेछ भन्ने कुरालाई इन्डिकेट गर्छ एउटा एसेटको रिटर्न बढिरहँदा अर्को एसेटको रिटर्न घटिरहन्छ यो नेगेटिभ कोभेरियन्स हो जिरो कोभेरियन्सले दुईटा एसेटहरू बीचमा कुनै एसोसिएसन छैन एउटा एसेटको रिटर्न बढोस् अथवा घटोस् अर्को एसेटलाई यसले इम्प्याक्ट गर्दैन भन्ने कुरालाई इन्डिकेट गर्छ जिरो कोभेरियन्सले positive covariance indicates that return on two securities tend to move in same direction at same time. एउटै समयमा दुईटा एसेटहरू बीचको रिटर्न एउटै डाइरेक्सनमा मुभमेन्ट हुन्छ है ए को बढ्यो भने बी को पनि बढ्छ ए को घट्यो भने बी को पनि घट्छ भन्ने कुरालाई इन्डिकेट गर्छ नेगेटिभ कोभेरियन्स इन्डिकेट्स दैट रिटर्न अन टू सेक्युरिटीज टेन्ड टु मुभ इन्भर्सली अपोजिट डाइरेक्सनमा मुभमेन्ट हुन्छ भन्नुको अर्थ ए को रिटर्न घट्यो भने बी को बढ्छ ए को रिटर्न बढ्यो भने बी को घट्छ भन्ने कुरालाई इन्डिकेट गर्छ भने zero covariance indicates that return on two securities are independent and have to no tendency to move in same or opposite direction together. एउटै डाइरेक्सनमा जाँदैन एउटाको रिटर्न बढोस् अथवा घटोस् अर्को एसेटमा कुनै इम्प्याक्ट देखिँदैन त्यसकारण गर्दा अर्को एसेटको रिटर्न इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरालाई यसले इन्डिकेट गर्छ भने दुईटा एसेट अथवा दुईटा एसेटको पेयर्सको कोभेरियन्स कसरी निकाल्ने त द कोभेरियन्स बिट्विन द रिटर्न अफ एसेट ए एन्ड बी क्यान बी क्याल्कुलेटेड एज फलोज यदि प्रोबेबिलिटी दिएको छ भने कोभेरियन्स अफ एसेट ए एन्ड बी ए र बी को त एक्जाम्पल लिएको मात्र हो एक्स र वाई हुन सक्छ 1 र 2 एसेट हुन सक्छ जसलाई हामी सिओबी ए कमा बी भन्यौं सिओबी एक्स कमा वाई पनि भन्न सक्छौं COB 1,2 पनि भन्न सकिन्छ भने कोभेरियन्स अफ एसेट ए एन्ड बी COB AB इक्वल टु समेसन RA माइनस ERA इन्टु RB माइनस ERB इन्टु P अथवा समेसन P इन्टु RA माइनस RBA इन्टु RB माइनस RB यदि प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटी दिएन भने P ले मल्टिप्लाई नगरेर डिवाइड बाइ n माइनस 1 गर्छौं र if historical data is given, that is probability is not given, covariance of asset A and B is equal to RA minus summation RA minus RBA into RB minus RB divided by n minus 1 हो अब समेसन कहाँबाट गर्ने पिरियड 1 देखि n पिरियड सम्मको यसको मल्टिप्लाईलाई समेसन गर्ने त्यसैले डिवाइड बाइ n minus 1 गर्नुको अर्थ सीधै अगाडि COB AB is equal to 1 by n minus 1 into summation RA minus RBA into RB minus RB गर्छौं where COB AB is equal to covariance between the return of asset A and B RA is equal to single period return on security A RB is equal to single period return on security B ER is equal to expected return n is equal to number of observation or period P is equal to joint probability भनेर नोटेसन दियो अब मेजरमेन्ट अफ पोर्टफोलियो रिस्कको सेकेन्ड पार्ट कोरिलेसन कोएफिसिएन्ट अब कोरिलेसन कोएफिसिएन्टले डिग्री अफ रिलेसनशिपलाई मेजरमेन्ट गर्छ डिग्री अफ दुईटा एसेटहरू बीचको रिटर्नको डिग्री अफ रिलेसनशिप कति छ त अथवा पर्फेक्ट पोजिटिभ छ कि पर्फेक्ट नेगेटिभ छ कि अथवा जिरो छ कि अथवा पोजिटिभ मात्र छ कि कति छ त्यो कुरा मेजरमेन्ट गर्नको लागि हामी कोरिलेसन कोएफिसिएन्ट डिटरमाइन गर्छौं अब यहाँ हामीले यसलाई डिफाइन गर्यौं कोरिलेसन कोएफिसिएन्टमा इट रिफर्स टु द डिग्री अफ रिलेसनशिप बिट्विन द भेरिएबल्स दुईटा भेरिएबल बीचको डिग्री अफ रिलेसनशिपलाई यसले मेजरमेन्ट गर्छ
The correlation coefficient is statistical measures of relative co-movement between the securities return. दुईटा सेक्युरिटीजहरुको रिटर्नमा रिटर्नहरुको मुभमेन्ट चाहिँ कसरी भइरहेको छ, त्यो मुभमेन्टको डिग्री अफ रिलेशनशिप के छ, त्यसलाई मेजरमेन्ट गर्नको लागि हामी कोरिलेसन निकाल्छौं. It measures the it measures the extent to which the return on any two securities are related. It is calculated as follows. The correlation coefficient between the return of two assets A and B, A र B को त example लिएको, A and B can be calculated as follows. अब कोरिलेसन निकाल्नको लागि त पहिला कोभेरियन्स चाहिने रहेछ. त्यसैले कोरिलेसन कोएफिसिएन्ट बिट्विन एसेट A and B RAB is equal to COB A, B divided by sigma A into sigma B. That is, पहिला त हामीले कोरिलेसन निकाल्नको लागि दुईटा एसेट बीचको कोभेरियन्स चाहिने रहेछ. दुईटा एसेट बीचको कोभेरियन्स निकाल्नको लागि दुईटा एसेटको एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो, दुईटा एसेटको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो. A र B छ भने सिग्मा A सिग्मा B R बार A R बार B अनि कोभेरियन्स निकालेर मात्र कोरिलेसन निकाल्न सक्छौं. यदि कोरिलेसन दिएर कोभेरियन्स निकाल्यो भने यसैलाई अपोजिट गर्यौं. दैट इज COB AB is equal to RAB correlation of asset A and B into standard deviation A sigma A into standard deviation B sigma B गरेर निकाल्न सक्छौं. अब यसको नोटेसनमा RAB is equal to correlation between the asset of return between return of asset A and B. COB AB is equal to covariance between the return of asset A and B. Sigma A is equal to standard deviation of asset A. Sigma B is equal to standard deviation of asset B. The value of correlation always lies between the +1 to -1. तिमीहरुले स्ट्याटिस्टिक्स मा पढिसकेका छ. कोरिलेसन को भ्यालु जहिले पनि +1 र -1 को बीचमा पर्छ. +1 भन्दा बढी आयो भने पनि मेरो क्याल्कुलेसन इरर भयो भने बुझ्ने, -1 भन्दा बढी आउँदा पनि क्याल्कुलेसन इरर भयो भने बुझ्ने. जहिले पनि भ्यालु जुनसुकै डेटामा पनि बढीमा +1 घटीमा -1 भन्दा कम हुँदैन. अब +1 आयो -1 आयो र 0 आयो भने यसले के कुरा इन्डिकेट गर्छ त, कसरी इन्टरप्रेट गर्ने त? If the value of correlation between the asset A and B RAB is equal to +1, there is perfect positive correlation between the asset A and B and risks cannot be minimized through diversification. यदि दुईटा एसेट बीचको कोरिलेसन +1 आयो भने दुईटा एसेट बीचमा पर्फेक्ट पोजिटिभ कोरिलेसन छ. भन्नुको अर्थ एसेट A को रिटर्न बढ्यो भने एसेट B को पनि बढ्छ, एसेट A को रिटर्न घट्यो भने एसेट B को पनि घट्छ. पर्फेक्ट पोजिटिभ कोरिलेसन र पर्फेक्ट पोजिटिभ कोरिलेसन हुँदा रिस्कलाई मिनिमाइज गर्न सकिदैन. त्यसैकारणले गर्दा रिस्क क्यान नट बी मिनिमाइज थ्रु डाइभर्सिफिकेसन भन्यो. सेकेन्ड, if the correlation of asset A and B RAB is equal to -1, there is perfect negative correlation between the asset A and B and risks can be minimized through diversification. यदि दुईटा एसेट बीचको कोरिलेसन पर्फेक्ट नेगेटिभ छ, एउटा एसेटको रिटर्न घट्यो भने अर्कोको बढ्छ, एउटाको बढ्यो भने अर्कोको घट्न जान्छ र घट्ने बढ्ने जति पर्सेन्टले एउटामा घट्छ बढ्छ त्यति पर्सेन्टले अर्कोमा बढ्ने र घट्ने देखिन्छ. त्यसैलाई हामी नेगेटिभ कोरिलेसन भएको एसेट भन्छौं. जब हामीले पोर्टफोलियो इन्भेस्टमेन्ट गर्दा पेयर्स अफ एसेटको कोरिलेसन नेगेटिभ छ, कोभेरियन्स नेगेटिभ छ भने यस्तो अवस्थामा पोर्टफोलियो बनाएर लगानी गर्दा रिस्कलाई मिनिमाइज गर्न सकिन्छ. रिस्क क्यान बी मिनिमाइज, क्यान बी एलिमिनेटेड भनेर डिसिजन दियो भने. लास्ट, if the value of correlation RAB is equal to 0, there is no correlation between the asset A and B. एसेट A र B मा कुनै कोरिलेसन छैन, कुनै एसोसिएसन छैन, कुनै रिलेसनशिप छैन भन्ने कुरालाई इन्डिकेट गर्छ. यसको अर्थ A को रिटर्न घटोस् बढोस् B मा कुनै इम्प्याक्ट देखिदैन भन्न खोजेको. त्यसैकारणले गर्दा रिस्क क्यान बी स्लाइटली मिनिमाइज थ्रु डाइभर्सिफिकेसन. यस्तो अवस्थामा रिस्क घटाउन सकिदैन. यदि घटिहाल्यो प्रोपोर्सनको आधारबाट हामी पोर्टफोलियो बनाएर लगानी गर्यो भने घटिहाल्यो भने स्लाइटली मात्र, एकदमै कम नोमिनल मात्र घट्न जान्छ है भनेर
भने पोर्टफोलियो रिस्क मेजरमेन्टमा पहिलो कोभेरियन्स क्याल्कुलेसन गर्ने कुरालाई हामी डिस्कसन गर्यौं। सेकेन्ड कोरिलेसन भनेको के र यो कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुरालाई हेर्यौं। भने लास्ट छ हाम्रो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। अब बल्ल हामीले पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं र यो केसमा हामीले 2 एसेट बाहेकको गर्दैनौं, हामी 3 एसेट सम्मको हामी यहाँ गर्नु पर्दैन, 2 एसेटको मात्र निकाल्छौं। नम्बर सी मा पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन। The risk of the portfolio is not simple weighted average standard deviation of individual securities like portfolio return. पोर्टफोलियो रिटर्न जस्तै जसरी हामीले वेटेड एभरेज गरेका छौं त्यसै गरेर पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिदैन, त्यो हुँदैन भनेमा छ। किनकि यसको रिस्कलाई अथवा पोर्टफोलियो इन्भेस्टमेन्टको रिस्कलाई इफेक्ट गर्ने फ्याक्टर भनेको दुईटा एसेट बीचको कोभेरियन्स, दुईटा एसेट बीचको कोरिलेसनले इफेक्ट गरेको हुन्छ। Portfolio risk depends not only on the riskiness of the securities constructing the portfolio, but also relationship among the other securities. Riskiness लाई मात्र इन्क्लुड नगरेर दुईटा एसेट बीचको रिलेसनशिपले पनि पोर्टफोलियो रिस्कलाई इफेक्ट गरेको हुन्छ। Therefore, the standard deviation of portfolio for 2 assets A and B are involved in the portfolio. यदि हाम्रो पोर्टफोलियोमा ए र बी इन्भल्भ छ अथवा एक्स र वाई इन्भल्भ छ अथवा एसेट 1 र 2 इन्भल्भ छ भने हामी पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन दुईटा एसेट बीचको सिग्मा पी इक्वल टु अंडर रूट डब्ल्यू स्क्वायर ए इन्टु सिग्मा स्क्वायर ए प्लस डब्ल्यू स्क्वायर बी इन्टु सिग्मा स्क्वायर बी प्लस 2 डब्ल्यू ए इन्टु डब्ल्यू बी इन्टु आर ए बी इन्टु सिग्मा ए इन्टु सिग्मा बी। Weight of A को square root under weight of A को square into variance of A plus weight of B को square into variance of B plus 2 into weight of A into weight of B into correlation of A and B into standard deviation A standard deviation B भनेर लेख्न सक्छौं। यदि हामीलाई कोभेरियन्स दियो भने RAB into sigma A into sigma B भने अथवा COB लेख्न सक्छौं। हेर त अगाडि हामीले भन्यौ RAB into sigma A into sigma B भनेको COB AB रहेछ। यति पार्टमा हामीले COB AB लेख्न सक्छौं। और रूट अंडर weight of A को स्क्वायर into variance of A plus weight of B को स्क्वायर into variance of B plus 2 into weight of A into weight of B into covariance AB र A र B को कोभेरियन्स यो RAB into sigma A sigma B भनेर ठाउँमा COB AB लेख्न सक्छौं। WA is equal to weight of A, WB is equal to weight of B, sigma A standard deviation of A, sigma B standard deviation of B, RAB correlation of A and B, र COB AB covariance between the asset A and B भनेर हामीले निकाल्छौं। यो इक्जाम्पललाई म भोलि गराउँछु। अर्को